हेलो एन्ड नमस्ते, वेलकम छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ पानीपुरी खान गइरहेको छु। कस्तो पिरो। अति नै पिरो। खुर्सानी Oh my god, साह्रै पिरो। झोलमा नि एकदम पिरो छ, त्यसमा झन् खुर्सानी। खुर्सानी चाहिँ सकेन, साह्रै पिरो भयो। दुईवटा खाएको। यो झोल चाहिँ बेसी पिरो छ, लास्ट चाहिँ झोल नराखिकन अब एकदमै मिठो भयो। थ्याङ्क यू फर वाचिङ, बाई बाई।